नमस्कार, रेडियो कार्यक्रम काव्य सरितामा तपाईहरु सबैलाई स्वागत छ। म बुद्धि विश्वकर्मा। रेडियो हिमालय .com को कार्यक्रम काव्य सरितामा हामी नेपाल भन्दा बाहिर रहेर काव्य कर्ममा सक्रिय काव्य शिल्पीहरुसँगको कुराकानी लिएर उपस्थित हुन्छौं। कार्यक्रम काव्य सरिताको आजको अंकमा हामीसँग निकै लामो समयदेखि न्यूयोर्कमा बसेर काव्य कर्ममा सक्रिय काव्य शिल्पी सकुन गेवाली हुनुहुन्छ। सकुन गेवालीका धेरै कृतिहरू प्रकाशित छन्। त्यसो त उहाँ गीत पनि राम्रो गाउनुहुन्छ। खास गरी पश्चिमाञ्चल क्षेत्रमा प्रचलित लोकगीत गायनमा उहाँको विशेष रुचि छ। चाडबाडका बेलामा पर्व गीतहरू रेकर्ड पनि गर्नुभएको छ, धेरै लोकगीतहरू पनि उहाँका छन्। आजको कार्यक्रममा भने हामी उहाँको कविता सुन्ने तयारीका साथ उपस्थित भएका छौँ। यतिखेर वनस्थली स्थित उहाँको घरमा हामीले यो कार्यक्रम रेकर्ड गरेका छौँ, काठमाडौँ आउनुभएको मौका पारेर। र संयोग आज उहाँ अमेरिका फर्कँदै हुनुहुन्छ र हतार हतार यो कार्यक्रम हामी रेकर्ड गर्दैछौँ। श्रोता महानुभावहरू, प्रवासमा बसेर लेख्नु, प्रवासमा बसेर समाज सेवामा लाग्नु धेरै गाह्रो कुरा हो। प्रवासमा समय कम हुन्छ, वातावरण पनि हुँदैन, तर सकुन गेवाली जस्ता धेरै काव्य शिल्पीहरूले नेपाली साहित्यको भण्डार भरिरहनु भएको छ। सर्वप्रथम हिमालय फाउन्डेसन र रेडियो हिमालय .com का तर्फबाट सबै काव्य शिल्पीहरूमा हाम्रो हार्दिक नमन छ र म सकुनजीलाई कार्यक्रममा स्वागत गर्छु। हजुर, स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम भन्नु पर्यो, अलि चिसो लागेर अलि सताएको छ, स्वर पनि अलि परिवर्तन भएको छ। यतिकोलाई त बिरामी भन्न पनि मिलेन, आरामै भन्नु पर्यो। सानोमा हामीले एउटा गीत गाउँथ्यौँ कि, हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, सधैँ रुगा लागिरहने, अनि दाईको नजिक गसी हामीले भन्थ्यौँ, धान खायो सुगाले, बोल्न पनि भएन रुगाले है, भनेपछि दाजुले हामीलाई लखेट्नुहुन्थ्यो कि। चिसोले यस्तै हो। नेपाल बसाई कति रह्यो, कस्तो रह्यो नेपाल बसाई? अहिले यो पटक नेपाल बसाई 1.5 महिनाको रह्यो र साँच्चै भन्नुपर्दा अविस्मरणीय रह्यो यो पटकको नेपाल बसाई मेरो। यही बेलामा दसैँ तिहारको मौकामा हामी नेपाल आएका थियौँ पारिवारिक भेटघाटको लागि। चाडपर्व पनि यहीँ मनाउने मौका पायौँ र मेरो कृति कविता सङ्ग्रह तिमी र मको लोकार्पण पनि यहीँ कार्तिक 12 गते पोखरामा गरियो र विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रममा व्यस्त भएँ र विभिन्न ठाउँमा आफ्नो सिर्जनाहरू सुनाएँ। यो पटकको नेपाल बसाई राम्रो अविस्मरणीय रह्यो। तपाईँको किताबको शीर्षक हेरेँ कि मैले, यो बडा बहुअर्थी शीर्षक, एउटा म चाहिँ तपाईँ सत्य हो, तिमी भन्या चाहिँ को को हुन्? यो हजुरले भन्नुभए जस्तै मेरो किताबको यो बाहिरी आवरण पृष्ठ हेरेर धेरैले भन्नुहुन्छ 36 आँकडा छ नि के हो भन्नुहुन्छ, अनि म भन्छु पढ्नुहोस् त्यो किताबमा, पढेपछि थाहा हुन्छ भन्छु। तर यो तिमी र म भनेको जो पनि हुनसक्छ, तिमी र म, तर कस्तो तिमी र म भने धेरैले भन्नुहुन्छ तिमी र म भन्दा माया प्रेम पो हो कि भनेर। हुन त माया प्रेम बिना संसारै अडेको छैन, माया प्रेममै संसार छ। तर यो तिमी र म झगडामा पनि त प्रेम भएर झगडा गरिन्छ, प्रेम लुकेको हुन्छ झगडाभित्र पनि, माया गरेरै झगडा हुन्छ। तर यो मेरो तिमी र म चाहिँ विचार नमिल्ने तिमी र म, भावना नमिल्ने तिमी र म, त्यस्तो अर्थको तिमी र म हो। भावना नमिल्ने, विचार नमिल्ने र प्रेम नभएका मान्छेहरूलाई पनि तिमी भनिन्छ र? भनिन्छ नि, तिमी नजिक किन हुन खोज्छौ, जो तिम्रो र मेरो कुरै मिल्दैन, विचार मिल्दैन, बो तिमी र म टाढै रहेको राम्रो, यस अर्थमा भन्न खोजेको तिमी र म। मलाई फेरि अर्को गीतको याद आयो, सायद यो गीत फडिन्द्र ठकुरी र भीमा कुमारी दुराले गाउनु भएको, तिम्रै कसम भो भेटे आँसु रोकिन्न निर्माया टाढै बसम भो भने जस्तो, यसमा प्रेम त छ नि होइन? हजुर, छ। तर कस्तो भने मैले सबै म जस्तो पनि त हुँदैन, मेरो अर्कोसँग विचार मिल्नुपर्छ भन्ने पनि हुँदैन, नमिल्न पनि सक्छ। त्यो विचार नमिल्नेहरू तिमी र म, जबरजस्ती तिमी र म बन्न नखोजौँ, विचार मिल्दैन, हामी टाढै बसौँ भन्ने अर्थमा। तपाईँ गुल्मीको गुवादीमा जन्मिनु भएको मान्छे, नेपालका सर्वप्रिय गायक लोकबहादुर छेत्री जन्मिएको ठाउँ, तपाईँहरू आफन्त पनि पर्नु हुँदो रहेछ, दुर्भाग्य भनौँ, उहाँसँग तपाईँको भौतिक शरीर भेटघाट भएन, तर उहाँको धेरै प्रभाव तपाईँमा मैले देखेँ। पछि गुल्मीबाट पोखरासम्म आइपुग्दा र न्युयोर्कसम्म पुग्दाखेरि जीवनमा रहरहरू कति पुरा भए? जीवन यस्तो रहेछ, साँच्चै भन्यो भने कतिपय कुरा सोचेका कुरा पुग्दैन र नसोचेका कुराहरू जीवनमा भइदिन्छन्। र मैले सानोमा साँच्चै भन्दा
स्वर्गीय लोकबहादुर दाजु मेरो भानिज दाई हुनुहुन्थ्यो र म केटाकेटी हुँदा नै सानै उमेरमा उहाँको स्वर्गीय भयो र मलाई सानोमा के लाग्थ्यो भने भजनहरूमा हामी बसेर गाउँथ्यौँ अनि त्यसपछि तिजको बेलामा गाउँथ्यौँ अनि मलाई के लाग्थ्यो भने रेडियो नेपालमा त म यस्तै रेडियोमा अरूले गाएको जस्तै म गाउन जान पाउँछु पछि मेरो दाई हुनुहुन्छ त्यहाँ रेडियोमा त्यत्रो कलाकार हुनुहुन्छ भन्ने ढुक्क लाग्थ्यो र त्यो दाईलाई छिट्टै गुमायौँ तैपनि मैले पछि रेडियो नेपालमा नगाए पनि गीतहरू त मैले रेकर्ड गरेँ तर यात्रा त जीवनको साँच्चै फर्केर हेर्दा त धेरै कुरा पाएँ नै जस्तो लाग्छ मलाई जिन्दगीमा यो यात्रामा माया गर्ने मनहरू पाएँ साहित्यिक माया गर्ने मान्छेहरूको साहित्यलाई माया गर्ने मान्छेहरूको आशीर्वाद पाएँ सङ्गत पाएँ धेरैको स्याबासी पाएँ कतै गाली पनि खाएँ होला कतै ताली पनि पाएँ होला तर जीवन जीवनमा धेरै कुरा पाएँ जस्तो नै लाग्छ पातलाई कोपिलाको रहर कोपिलालाई फुलको फुललाई मालाको रहर मालालाई मायाको भन्छ अन्तिममा त माया नै रहेछ नि है सबथोक हजुर हजुर माया बिना त संसारै चलेकै छैन मायामै अड्डिएको छ संसार अघि तपाईँको केही कविताहरू हामीले रेकर्ड पनि गऱ्यौँ कवितामा बढी देशप्रेम अलिकति व्यङ्ग्य पनि र कति ठाउँमा आमालाई सम्झेर लेखिएको कविता सुन्दा म धेरै भावुक पनि भएँ शकुन गेवालीका कविताहरू किन पढ्नुपर्छ यो नयाँ सङ्ग्रहदेखि अरू पनि लेख्ने खास नयाँ त्यसमा के हुन्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ मलाई हुन त आफ्नो सिर्जनाहरू सबैलाई मनपर्छ आफ्नो सन्तान जस्तो हो हाम्रो लागि सिर्जनाहरू यसैको यस्तैको लागि भन्दा पनि मेरो एउटा विशेषता भनौँ मलाई के लाग्छ म सरल लेख्छु तर वास्तविक जीवनका कुरा हुन्छन् मेरो मात्रै होइन त्यो अर्काको पनि भोगाई भएको हुनसक्छ मैले वाचन गर्छु अनि मलाई भन्नुहुन्छ तपाईँले त ठ्याक्कै मेरो जिन्दगीको कुरा लेखिदिनु भयो मैले लेख्न जान्दिनँ मैले त्यसलाई भावमा व्यक्त गर्न जान्दैन थिएँ तर त्यही कुरा तपाईँले त कसरी थाहा पाएको जस्तै गरेर त्यो कुरालाई चाहिँ कवितामा उतारिदिनु भयो भन्नुहुन्छ धेरैले मलाई के लाग्छ मैले सरल लेख्छु वास्तविक लेख्छु त्यस कारणले वास्तविक जनजीवनका कुरा काल्पनिक कुराहरूभन्दा वास्तविक कुराहरू नै मान्छेलाई मनपर्छ सायद त्यही भएर पनि होला मलाई माया गर्नेहरू मैले धेरै भेटाएको छु र त्यसैको लागि होला मेरो कविताहरू पढ्ने जस्तो लाग्छ मलाई रेडियो हिमालय .com त्यस्तो एउटा प्रसारण संस्था हो जसले भावनामा देश खोज्छ भूगोलमा देश पाउनु र भावनामा देश लिएर बाँच्नु फरक फरक विषय रहेछन् तपाईँ अहिले भूगोलमा देशसँगै हुनुहुन्छ अब केही घन्टापछि तपाईँसँग भावनामा देश हुन्छ यो दुईवटा परिस्थितिहरूलाई एउटा कवि मनले कसरी तुलना गर्न सकिन्छ यस्तो रहेछ साँच्चै भन्ने भनेदेखि त देश त भावनामै रहेछ ढुकढुकीमै रहेछ जब हामी यहाँबाट जहाज चढेर उड्छौँ माथि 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 आकाशमा पुग्छौँ तब तब देश त झन् ढुकढुकीमै हुन्छ भावनामै देश हुन्छ र यहाँ हुँदाखेरि त्यति साह्रै मूल्य लाग्दैन होला महत्त्व लाग्दैन होला तर जब हामी देशको धरती छोडेर उड्छौँ नि त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ भूगोल कत्तिको प्यारो छ आफ्नो माटो कत्तिको प्यारो छ भन्ने कुरा त्यो चाहिँ भावनामा एकदमै अति नै प्रिय हुन्छ देश र यो भूगोलको दूरी हामी टाढा हौँला तर मनको दूरी भावनाको दूरी हाम्रो देशमै छ त्यस्तो लाग्छ यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पानी फ्रिजको हावा एसीको तर तिर्सना मेट्दैन गाउँ बेसीको भन्ने एउटा गीत छ यो गीत हामीले नेपालमा बसेर रेडियो हिमालय .com प्रसारण गर्दै गर्दा र तपाईँहरूले सुन्दा बजाउनेलाई भन्दा सुन्नेलाई धेरै लाग्छ होला मलाई लाग्छ मलाई एउटा जिज्ञासा तपाईँ चाहिँ राख्न मन लागेको यो देश छोड्दै छोड्दै गर्दाखेरि खास गरी के कुराहरूले बढी अलि तपाईँलाई अलिक बढी चिन्तित बनाउँछ देशमा आउँदै गर्दा त एउटा मन हुन्छ छोडेर जाँदै गर्दाको कुरामा चाहिँ त्यो घर छोड्ने रात भन्ने एउटा कथा पहिला पढ्नु पर्थ्यो नि एउटा मनोवाद हो त्यो कस्तो के कुरा खेल्छ मनमा सर्वप्रथम त आफ्नै माटो छोड्दैछु त्यो कुराले चाहिँ एकदमै के भन्छ खोज्छ त्यो कुराले सबै आफन्तजनहरू प्रियजनहरू आफू हुर्केको वनपाखा आफ्नो देश सबै कुरा छोड्ने हो नि त्यसले गर्दाखेरि त एकदमै नरमाइलो लाग्छ अब अहिले त अब आज साँझ म जाँदैछु अनि मलाई हिजो अस्तिदेखि अब म कति वर्षपछि आउने हो यहाँ सबै आफन्तजनहरूसँग भेट हुनको लागि यस्तो कुराहरूले त असाध्य खोज्छ यहाँबाट आउने बेलामा जुन उहाँबाट अब नेपाल जाँदैछु भनेर एक डेढ महिना अगाडि नै हामीले नेपालको लागि टिकट काटेर योजना बनाउँदा यति उमङ्ग उत्साह हुन्छ अब अहिले फर्किँदैछु भन्दाखेरि त उमङ्ग सबै सेलाएर जान्छ किनभने सबै मेरा त हाम्रा त सबै प्रियजन यहीँ हुनुहुन्छ नि त त्यहाँ त हामीसँग त हामीले टेक्ने माटो पनि हाम्रो होइन हाई हेल्लो गर्ने देशमा छौँ कसैले चिन्दैन
कसैले पनि हामीलाई ए सकुन भनेर त्यहाँ भन्दैन, हाई सकुन मतलबै हुँदैन कसैलाई के हो। त्यसले गर्दा हामीले टेकेको आफ्नो धरती नै आफ्नो होइन, त्यस्तो बिरानो ठाउँमा जान थाल्दाखेरि त अवश्य पनि मनमा चाहिँ नरमाइलो लाग्छ। तपाईँलाई शकुन्तलासँग किन प्रेम भएन? शकुन भन्दा शकुन्तला त वास्तवमै एउटा साह्रै सुन्दर र प्रिय नाम हुन्थ्यो, किन शकुन्तला अलि टाढा र शकुन नजिक भयो? मलाई धेरै पटक एकदमै यो विषय चाहिँ लाग्यो र आज एकदमै सोध्न पनि मन लाग्यो। हजुर, मेरो नाम पहिला शकुन्तला थिएन रे, मेरो बुवा मम्मीले शाकुन्तलबाट प्रभावित भएर, यो शकुन्तला दुष्यन्तको कथाबाट प्रभावित भएर मेरो नाम शकुन्तला राख्नुभयो अरे। र मलाई शकुन्तला अब प्रिय छ मेरो नाम, र अझै मलाई सानोमा मलाई गुरु गुरुआमाहरूले स्कुलमा जाँदाखेरि मलाई देख्दा बित्तिकै लय हालेर गुनगुनाउनुहुन्थ्यो। मलाई साहित्यमा प्रभाव पारेको त मेरो नामले गर्दा पनि हो। जान्छिन् आज शकुन्तला घर भनी उड्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न सोरती, हामी झै वनवासीको पनि भयो यो गझै गरी, बस्छन् धैर्य गरेर गृहस्थ कसरी छोरी विदाई गरी भनेर मलाई गुरु गुरुआमाहरूले जिस्काउँदाखेरि मलाई साहित्य भन्ने त्यति मिठो हुँदो रहेछ भनेर त्यो छाप बाल मस्तिष्कमा परेको छापले म साहित्यमा आकृष्ट भएकी हुँ जस्तो मलाई लाग्छ। पारिवारिक माहौल पनि त्यस्तै, बुवा मम्मीले पनि त्यस्तै भन्नुहुन्थ्यो। गौरीखण्ड काव्य, रामायणका श्लोकहरू, मुना मदन मम्मीलाई कण्ठ थिए, बुवाले पनि कथाहरू सुनाउनुहुन्थ्यो, त्यसमा अनौपचारिक रूपमा त्यस्तो माहौल रहेछ त्यसरी। र मलाई यो नाम शकुन्तला नाम अप्रिय होइन प्रिय छ, तर छोटकरीमा चाहिँ मेरो बिहे भएर आइसकेपछि मेरो श्रीमानले शकुन्तला भन्न हुने नाम अनि सकुन सकुन भन्नुहुन्थ्यो, र पछि सोसियल मिडियामा चाहिँ फेसबुकमा मैले मेरो नाम सकुन भनेर राखेँ, र मैले मेरो सिर्जनाहरू चाहिँ राख्दा पनि सकुन केवाली नै भनेर राख्ने, अनि मलाई माया गर्ने श्रोताहरू भनौँ पाठकहरूले पनि सकुनै भनेर बोलाउन थाल्नुभयो। त्यसपछि मैले साहित्यिक नाम सकुन राखेको, मेरो नाम वास्तविक नाम शकुन्तला नै हो, साहित्यिक नाम सकुन प्रिय छ मलाई दुवै नाम। आदरणीय श्रोता महानुभावहरू, यति बेला हामी कार्यक्रम काव्य सरितामा छौँ र आजको कार्यक्रममा न्युयोर्कमा बसेर काव्य कर्ममा समेत सक्रिय शकुन गेवाली हामीसँग हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरको महासचिव पनि हुनुहुन्छ। आफू मात्र लेख्नुहुन्न, अरूलाई पनि लेख्न प्रेरित गर्ने र नयाँ अग्रजदेखि अनुजसम्मलाई समेटेर संस्थागत गतिविधि पनि चलाइरहनु भएको छ। आज यो विशेष भेटघाटमा उहाँसँग साहित्य कुराकानी भयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँका केही कविताहरू हामीसँग छन्, हामी प्रसारण गर्नेछौँ। यतिखेर देश छोडेर जाँदै गर्दा यतिखेर हाम्रो प्रसारण सुनेर बसिरहनुभएका संसारभरका श्रोता महानुभावहरूलाई, तपाईँका श्रोताहरूलाई अनि केही फ्यानहरू पनि हुनुहुन्छ तपाईँको हाम्रो प्रसारण सुनेर बस्ने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हामी जहाँ रहे पनि हामी नेपाली हौँ, नेपाली भाषा साहित्य हाम्रो ढुकढुकीमा छ, नेपाली संस्कृति कला हामीले जहाँ भए पनि जगेर्ना गरिरहेका छौँ, प्रवासमा बसेर पनि हामी साहित्य सिर्जनामा निरन्तर लागिरहेका छौँ, हामीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र मैले यो अहिलेको बसाइमा रेकर्ड पनि गर्छु भनेर सोचेको, मलाई स्वास्थ्यले साथ दिएन, र यो चारलाई हाम्रो पश्चिमाञ्चलको लोकप्रिय भाका, रोइला भाका, लोकगीतको भाका, यसमा चार लाइन गुनगुनाउने अनुमति चाहन्छु। सबै भन्दा प्यारो मलाई मेरै भाषा भेष, प्रवासैमा बसे पनि ढुकढुकीमा देश, जुन कुनामा भए नि जनता नेपाली हो, अमेरिकै गए नि जनता नेपाली हो, अमेरिकै गए नि आदरणीय श्रोता महानुभावहरू, हामी यतिखेर शकुन गेवालीका केही कविताहरू प्रसारण गर्दैछौँ। उहाँ नेपाल आउनुभएको मौका पारेर हामीले यो कविता रेकर्ड गर्ने सुअवसर पाएका छौँ। अब उहाँका केही कविताहरू। मेरो यो कविताको शीर्षक छ न्युयोर्क। संसारकै राजधानी न्युयोर्क, सबैको सपनाको सहर यो न्युयोर्क, चुम्बकले जस्तै तान्छ यो सहरले, मानिस भिडमा निसासिएर पनि टाँसिन्छ यहीँ, कम्ती राम्रो छ र न्युयोर्क। आङ्नै सिरिङ्ग हुने गगनचुम्बी भवनहरू, सिलित्त परेका बाटाहरू, सलह जस्तै गाडीका ताँतीहरू, बाटो छेउछाउका वृक्षहरू, कम्ती राम्रो छ र न्युयोर्क।
आफ्नै तालमा बग्ने हर्सन र इष्ट रिवरहरू पर क्षितिसम्म नीलो देखिने समुद्र भीमकाय पानी जहाजहरू टक्क उभिएकी स्ट्याचु अफ लिबर्टी कम्ती राम्रो छ न्युयोर्क जमिन मुनि दौडने रेल रङ्गीन टाइम स्क्वायर दुलै जस्तै सिङ्गारिएकी म्यानहटन काला गोरा नेप्टा चुच्चे अग्ला होचा सबै महादेशका प्रतिनिधिको सम्मिश्रण कम्ती राम्रो छ न्युयोर्क सफा सडक चोक र गल्लीहरू फुलै फुलका बगैँचाहरू हिउँदभरि हिउँ फुल्ने रुखहरू चैत वैशाखमा ढकमक्कै फुल्ने चेरीका बगैँचाहरू कम्ती राम्रो छ न्युयोर्क संसारभरिका कला र संस्कृतिका झाँकीहरू नाचेर कहिले नथाक्ने नर्तकीहरू सुन्दर गुलाबको फुलले भमरा तानेसरी संसारलाई आफैतिर तानिरहन्छ कम्ती राम्रो छ न्युयोर्क कम्ती राम्रो छ न्युयोर्क कविताको शीर्षक छ प्रविधि सग्ला अक्षर छुट्याउन समेत धौ धौ पर्ने हाम्री सानीमा अचेल फेसबुकमा रमाएको देख्दा सात कक्षामा पढ्ने कान्छो भाइ फेसबुकमा व्यस्त भएको देख्दा लाग्छ प्रविधिले फड्को मारेकै हो घरको थाल र प्लेटमा भन्दा पहिले फेसबुकका भित्तभरि खाना पस्किएको देख्दा फेसबुकभरि सयौँ हजारौँ साथी तर बिरामी पर्दा तातो पानी दिने कोही नभएको देख्दा लाग्छ प्रविधिले फड्को मारेकै हो घरमा बा आमासँग बसेर एक कप चिया नपिउने खाएर सुते कि भोकै सुते वास्ता नगर्नेले बा आमाका फोटा फेसबुकभरि टाँसेर आई लभ यु मम ड्याड लेखेको देख्दा लाग्छ प्रविधिले फड्को मारेकै हो समसाझे खाना खाएर बिस्तारामा गइसक्ने घरका जहानहरू रातिसम्म हाई हाई गर्दै च्याट र मेसेज गरेको देख्दा आमुन्य सामुन्य हुँदा बोलचालसम्म नहुनेले फेसबुकका फोटाभरि लाइक र कमेन्ट गरेको देख्दा लाग्छ प्रविधिले फड्को मारेकै हो प्रविधिले फड्को मारेकै हो यो कविताको शीर्षक छ समय सबै कुरा समयको खेल त रहेछ यहाँ जता दौडाउँछ समयले उतै दौडिनु पर्ने जसरी कज्याउँछ समयले त्यसै गरी कजिनु पर्ने एक रातको लागि आमा मावलीमा जाँदा आमा बिना रातभरि ननिदाउने म आज वर्षौँसम्म आमालाई नदेख्दा पनि निदाउनु त परेकै छ एक साता गाउँ छोडेर सहरमा औषधि गर्न जाँदा समेत आत्तिने म सहरको त के कुरा देशै छोडेर पनि आज यहाँ हाँस्नै परेको छ आफू जन्मिएको आँगन तिन महिना देख्न नपाउँदा रुने म आज आँगनीको तस्विर हेरेर मात्र चित्त बुझाउनु परेको छ बाले पारेको मही खाएर तिर्खा मेटाउने म आज पानीले तिर्खा मेट्नु परेको छ दौतरीसँग गफ नगरी खाएको नपस्ने म आज तिनै दौतरीलाई बिर्सेझै गरी दिन काट्नु परेकै छ आफ्नै बारीको सयपत्री र मखमलीको मालाले तिहारमा दाजुभाइलाई सिँगार्ने म आज दाजुभाइलाई टिकै नलगाई तिहार मनाउनु परेकै छ बा आमा बिनाको दसैँको टिका कल्पनै नगर्ने म बा आमा बिना दसैँको टिका लगाउनु परेकै छ सबैभन्दा बलवान त समय नै रहेछ यसले मलाई खेदिरहन्छ म दौडिरहन्छु म दौडिरहन्छु यो कविताको शीर्षक देश पराई बनेन सोच्थे देश छोड्न पाए विदेशैमा रमाउनेछु सोच्थे देश छोड्न पाए विदेशैमा रमाउनेछु चिल्ला मोटर चढिहाल्छु डलर धेरै कमाउनेछु चिल्ला मोटर चढिहाल्छु डलर धेरै कमाउनेछु कम्ती खुसी भएको थिइनँ पासपोर्टमा छाप्लाको दिनमा भुइँमा खुट्टै थिएन हजुर मैले भिसा पाएको दिनमा देशै छोडी उड्दा पनि मनले खुसी बनिरहे देशै छोडी उड्दा पनि मनले खुसी बनिरहे मेरो देशमा यस्तो छैन उस्तो छैन भनिरहे मेरो देशमा यस्तो छैन उस्तो छैन भनिरहे तर देशले मलाई कहिले यस्तो उस्तो भने नभो तर देशले मलाई कहिले यस्तो उस्तो भने नभो मै पो उल्टै पराई बने देश पराई बने नभो मै पो उल्टै पराई बने देश पराई बने नभो दस बिस हजार डलर कमाई आफू धनी ठान्छु हजुर दस बिस हजार डलर कमाई आफू धनी ठान्छु हजुर आफ्नै देशमा पाहुना जस्तै दुई चार दिनलाई जान्छु हजुर आफ्नै देशमा पाहुना जस्तै दुई चार दिनलाई जान्छु हजुर दुई चार दिनलाई किन आइस देशले कहिले भने नभो दुई चार दिनलाई किन आइस देशले कहिले भने नभो मै पो उल्टै पराई बने देश पराई बने नभो मै पो उल्टै पराई बने देश पराई बने नभो हामी यहाँ विदेश आई ठुलै मान्छे बने पनि हामी यहाँ विदेश आई ठुलै मान्छे बने पनि देशमै बस्ने महान छन् भो
जसले जे जे भने पनि देशमै बस्ने महान छन् भो, जसले जे जे भने पनि मेरो देशले मलाई कहिले त प्रवासी भने न भो, मेरो देशले मलाई कहिले त प्रवासी भने न भो, मै पो उल्टै पराई बने देश पराई बने न भो, मै पो उल्टै पराई बने देश पराई बने न भो, मै पो उल्टै पराई बने देश पराई बने न भो। यो कविताको शीर्षक गणतन्त्र। गणतन्त्रको अर्थ समेत नबुझे कि मेरी आमा एका बिहानै चियाको गिलास हातमा लिएर खुसी हुँदै सुनाएकी थिइन्, देशमा गणतन्त्र आयो। मैले पनि आमाको होमा हो थप्दै निकै खुसी व्यक्त गरेकी थिएँ, प्रति प्रश्न गरिन आमालाई, तिमीलाई गणतन्त्रको अर्थ थाहा छ आमा भनेर। गणतन्त्रको अर्थै थाहा नपाए कि मेरी आमा त त्यति खुसी थिइन् भने गणतन्त्रको बारेमा जानेका मेरा बा खुसी नहुने कुरै थिएन। गणतन्त्र जिन्दाबाद, यो जित कसको जनताको भन्दै दिनैभरि नारा लगाएको हिजै जस्तो लाग्छ। दिन महिना वर्षहरू बित्दै गए, कयौँ पटक देशमा गणतन्त्र दिवस धुमधामले मनाइयो। मेरी आमाले सोचेको जस्तो, मेरा बाले कल्पना गरेको जस्तो परिवर्तन आएन देशमा। बरु असङ्ख्य युवाहरू विदेश हिँड्न थाले, बन्द हड़ताल नियमित कार्यक्रम बन्न पुगे, अपराध अनगिन्ती भए, बलात्कारहरू बढेर गए, सत्ता र पदको लुछा चुडीमा नेता र दलहरू पारङ्गत भए। गणतन्त्रको फाइदा भयो त केवल नेताहरूको लागि मात्र, दुब्ला पातला हृष्टपुष्ट हुँदै गए, झुपडीका नेताले महल ठड्याए, छात्रवृत्तिको कोटामा उनैका सन्तान विदेशमा पढाउन पाए। हाम्रा त के कुरा हजुर, गणतन्त्रको लागि ज्यानकै आहुति दिएका ती शहीदहरूले पक्कै शराब्दा हुन्। त्यसैले बिन्ती छ नेपाल आमा, नेता त तिमीले धेरै जन्मायौ, अब नेता होइन सच्चा देशभक्त नेपाली जन्माइदेऊ, सच्चा देशभक्त नेपाली जन्माइदेऊ, सच्चा देशभक्त नेपाली जन्माइदेऊ। यो कविताको शीर्षक छ मेरो देश। मानिस चलायमान प्राणी रे, त्यसैले होला जन्मेको ठाउँ छोडेर सहरतिर हान्निएको म, विदेशको नसाले तान्निएको म, हाई हेल्लो मात्रै चल्ने देशमा छु। न कसैले नाता लगाउँछ यहाँ, न कसैले तिर्खा सोच्छ यहाँ, घडीको सुईको इसारामा यन्त्रसरी कुदेको कुदैछु। न त गन्तव्य छ, न त फुर्सदले नै सुस्ताउँछु, न त मसँग मेरो देश नै छ यहाँ। देशविहीन शरणार्थी जस्तै आफैले निम्ताएको पीडा मेरो, न त अग्लो हिमालले चिसो स्याँड छेकिदिन्छ यहाँ, न त कुवाको चिसो पानीले तिर्खा मेटिदिन्छ यहाँ, न त शान्त बग्ने नदीमा शालिग्राम भेट्टाउँछु यहाँ, न त वनपाखामा कोइलीले गाउँछिन्, न त कल कल गर्दै झरना झर्छिन् यहाँ, न त शीतल छाया दिने बरपिपल चौतारी भेट्छु यहाँ, न त पूर्णिमाको जुन लुका मारी खेल्छिन् यहाँ, न त सर्के पिङ र रोटे पिङ हाल्ने गाउँछ यहाँ। यी सबै दिनदिनै सम्झेर पनि बिर्सिएको जस्तो गरेर बस्नु परेको छ यहाँ। बृहस्पति बलियो हुनाले विदेशिएको रे म, चिना हेर्दै त्यसै भने रे पण्डितले, बरु बृहस्पति कमजोर भइदिएको भए त हुन्थ्यो, कमसेकम देशै छोडेर बरालिने त थिइन होला। यो बलियो बृहस्पति मलाई न निल्नु न ओकल्नु भएको छ, फर्केर जाउँ सन्तानले मान्दैनन्, मेरो देशले यो देशलाई आफ्नो ठान्दैन, मेरो मनले यो देशलाई आफ्नो ठान्दैन। कविताको शीर्षक तिम्री आफ्नै। तिमले मलाई राम्री भन्यौ, म त मक्खै परिहाले, तिमले मलाई राम्री भन्यौ, म त मक्खै परिहाले, ढाँटेरै पो बोल्या थियौ कि मैले विश्वास गरिहाले, ढाँटेरै पो बोल्या थियौ कि मैले विश्वास गरिहाले, मनै मनले भए पनि तिमीलाई आफ्नो भन्न पुगे, मनै मनले भए पनि तिमीलाई आफ्नो भन्न पुगे, कल्पनामै किन नहोस् तिम्री आफ्नी बन्न पुगे, कल्पनामै किन नहोस् तिम्री आफ्नी बन्न पुगे, तिम्रा सबै खुसी जति मेरा आफ्ना ठानिसके, तिम्रा सबै खुसी जति मेरा आफ्ना ठानिसके, तिम्रा सबै दुःख जति मेरै दुःख मानिसके, तिम्रा सबै दुःख जति मेरै दुःख मानिसके, तिम्रा आफ्ना नाता गोता थाले आफ्नै लाग्न, तिम्रा आफ्ना नाता गोता थाले आफ्नै लाग्न, तिमीसँगै जुनी काट्ने थाल्यो रहर जाग्न, तिमीसँगै जुनी काट्ने थाल्यो रहर जाग्न, तिमीले टेक्ने धरती एउटै मैले टेक्ने एउटै, तिमीले टेक्ने धरती एउटै मैले टेक्ने एउटै, हुँदा हुँदै तिमी भाछौ मेरो मनको देउतै, हुँदा हुँदै तिमी भाछौ मेरो मनको देउतै, हाँसी हाँसी सही दिन्छु जस्तो
जस्तै कष्ट तर हाँसी हाँसी सही दिन्छु जस्तै कष्ट तर दिलै टुटेके गरौँला यति लाग्छ डर दिलै टुटेके गरौँला यति लाग्छ डर तिमीलाई सारा खुसी नसके नि दिन तिमीलाई सारा खुसी नसके नि दिन तैयार छु तिम्रा सारा आँसु जति लिन तैयार छु तिम्रा सारा आँसु जति लिन संसार जिते जस्तो लाग्छ तिमी नजिक बन्दा संसार जिते जस्तो लाग्छ तिमी नजिक बन्दा म बाँच्नुको अर्थ तिमी के भनौ यो भन्दा म बाँच्नुको अर्थ तिमी के भनौ यो भन्दा प्रेम गर्नु पाप भए जानी जानी पाप गरे प्रेम गर्नु पाप भए जानी जानी पाप गरे जिन्दगीलाई पिरतीमा राजीनामा छाप गरें जिन्दगीलाई पिरतीमा राजीनामा छाप गरें प्रेम गर्नु भूल भए हक्का हाकी भूल गरें प्रेम गर्नु भूल भए हक्का हाकी भूल गरें प्रेमे दि वरदान भए हाँसेरै कबूल गरें प्रेमे दि वरदान भए हाँसेरै कबूल गरें प्रेमे दि वरदान भए हाँसेरै कबूल गरें कविताको शीर्षक भन्थे बाले धेरै पढ्नु भन्थे बाले ठुलो मान्छे बन्न धेरै पढ्नु भन्थे बाले ठुलो मान्छे बन्न बाको बुद्धि पुगेन छ उबेला त्यो भन्न बाको बुद्धि पुगेन छ उबेला त्यो भन्न सात आठ मात्रै पढ्या भए मन्त्री बन्थे पक्का सात आठ मात्रै पढ्या भए मन्त्री बन्थे पक्का जानिहाल्थे राजनीतिको दाउ पन्जा छक्का जानिहाल्थे राजनीतिको दाउ पन्जा छक्का कालोलाई सेतो भन्थे सेतोलाई कालो कालोलाई सेतो भन्थे सेतोलाई कालो गुन्डा पाल्थे ओरी परि आउँदा आफ्नो पालो गुन्डा पाल्थे ओरी परि आउँदा आफ्नो पालो जिउ जिउ हजुर गर्न आउँथे मैहुँ भन्नेहरू जिउ जिउ हजुर गर्न आउँथे मैहुँ भन्ने हजुरहरू हैकम हुन्थ्यो पैसा हुन्थ्यो के चाहियो र अरू हैकम हुन्थ्यो पैसा हुन्थ्यो के चाहियो र अरू देशैभरि मेरै नामको चर्चा हुन्थ्यो अति देशैभरि मेरै नामको चर्चा हुन्थ्यो अति सात पुस्तालाई पुग्ने धन त कमाइहाल्थे कति सात पुस्तालाई पुग्ने धन त कमाइहाल्थे कति दुःख गर्नै पर्ने थिएन घुँडा धसी धसी दुःखै गर्न पर्ने थिएन घुँडा धसी धसी उल्टो सुल्टो गर्न पाउँथे सिम्म दरबार पछि उल्टो सुल्टो गर्न पाउँथे सिम्म दरबार पछि उल्टो सुल्टो गर्न पाउँथे सिम्म दरबार पछि कविताको शीर्षक अचेल प्रेम पहिले पहिले प्रेम गर्थे पान्ना भरि चिठी लेखी पहिले पहिले प्रेम गर्थे पान्ना भरि चिठी लेखी अचेल प्रेम गर्छन् हजुर फेसबुकैमा फोटा देखि अचेल प्रेम गर्छन् हजुर फेसबुकैमा फोटा देखि बानी बेहोरा केही चाहिँदैन छाला राम्रो देखे पुग्यो बानी बेहोरा केही चाहिँदैन छाला राम्रो देखे पुग्यो भन्नेहरू केही परेन आई लभ यु लेखे पुग्यो भन्नेहरू केही परेन आई लभ यु लेखे पुग्यो मनमा साँचो माया भए धन सम्पत्ति खोजिँदैन मनमा साँचो माया भए धन सम्पत्ति खोजिँदैन पसलको सामान जस्तो मायालुलाई रोजिँदैन पसलको सामान जस्तो मायालुलाई रोजिँदैन केटाकेटी खेल्या जस्तो सच्चा प्रेम लाइँदैन केटाकेटी खेल्या जस्तो सच्चा प्रेम लाइँदैन मान्छे असल हुनुपर्छ मुहार राम्रो चाहिँदैन केटाकेटी खेल्या जस्तो सच्चा प्रेम लाइँदैन मान्छे असल हुनुपर्छ मुहार राम्रो चाहिँदैन मान्छे असल हुनुपर्छ मुहार राम्रो चाहिँदैन प्रेम त्यसै कहाँ हुन्छ र मनले मनलाई छुनुपर्छ प्रेम त्यसै कहाँ हुन्छ र मनले मनलाई छुनुपर्छ एकअर्काको दिल र धड्कन साह्रै नजिक हुनुपर्छ एकअर्काको दिल र धड्कन साह्रै नजिक हुनुपर्छ छाला मात्र हेर्दैनन् भो पिरतीमा परेकाले छाला मात्र हेर्दैनन् भो पिरतीमा परेकाले ज्यानै समेत दिन सक्छन् सच्चा प्रेम गरेकाले ज्यानै समेत दिन सक्छन् सच्चा प्रेम गरेकाले ज्यानै समेत दिन सक्छन् सच्चा प्रेम गरेकाले कविताको शीर्षक के को सुध्रिन्थे हाम्रा नेता घरको बाघ वनको बिरालो जस्तै हामी युवा सामाजिक सञ्जाल भरि नेताका विरुद्ध राग अलाप्ने गाली फलाक्ने हामी युवा सामुन्ने भेट्दा तिनै नेतालाई साष्टाङ्ग दण्ड बताइ गर्ने हामी युवा के को सुध्रिन्थे हाम्रा नेता मेरो दल र तेरो दल गर्ने हामी युवा नेताका कर्तु ढाक छोपमा तल्लिन हामी युवा भेडा चालमा रमाउने हामी युवा देश नेताले बिगारे भन्ने पनि हामी युवा के को सुध्रिन्थे हाम्रा नेता एक लिटर पेट्रोल थाप्न रातै भरि लाइन बस्ने हामी युवा भ्रष्टाचारी नेतालाई फुलका मालाले पुर्ने हामी युवा नेताका पक्षमा घाँटी सुकुन्जेल नारा लगाउने हामी युवा के को सुध्रिन्थे हाम्रा नेता
नेताले पाल्ने गुण्डा जति सबै हामी युवा, नेताले नेपाल बन्द ढुङ्गा मुडा गर्न पठाउने हामी युवा, नेताले अराए भने मर्न मार्न तयार हामी युवा, के को सुध्रिन्थे हाम्रा नेता। भाग्यमाने विश्वास गर्ने हामी युवा, देश बनाउनेतिर भन्दा भाग्यलाई धिक्कार्ने हामी युवा, देशलाई अर्म पर्म गरेर पालै पालो चलाउन नेताका हातमा सुम्पिएर हाम्रा भाग्य खोज्न झोला भिरेर लुरु लुरु विदेशिने हामी युवा, के को सुध्रिन्थ्यो हाम्रा नेता, के समृद्ध हुन्थ्यो हाम्रो देश, के समृद्ध हुन्थ्यो हाम्रो देश। कविताको शीर्षक म किन सोच्ने, अर्काले के भन्छ मलाई म किन सोच्ने, कसैले मेरो बारेमा सोच्नु र बोल्नु उसको सोच हो मेरो होइन, म उसको सोचले प्रभावित कदापि हुँदिन, किनकि म स्वतन्त्र छु मेरो जीवन जिउन, म अघि बढ्न हिम्मत मेरै चाहिन्छ, आत्मविश्वासमै भित्र हुनुपर्छ, अर्काले के भन्छ म किन सोच्ने, अनुशासितमै हुनुपर्छ, सोच राम्रो मेरै हुनुपर्छ, उत्साहले मलाई नै घचघच्याउनु पर्छ, अर्काले के भन्छ म किन सोच्ने, ऊर्जावानमै बन्नुपर्छ, चरित्रवानमै हुनुपर्छ, इमान्दारमै बन्नुपर्छ, अर्काले के भन्छ म किन सोच्ने, आशावादीमै हुनुपर्छ, विचारले चन्द्रमैले छुनुपर्छ, मेरो जिन्दगीको बादशाहमै हुनुपर्छ, अर्काले के भन्छ म किन सोच्ने, दुःख परेमै रुनुपर्छ, गल्ती गरे सजायको भागीदारमै हुनुपर्छ, समाजलाई जवाफ मैले दिनुपर्छ, अर्काले के भन्छ म किन सोच्ने, कालोको नजरमा कालै हुँला म, गोरोले गोरै देख्ला मलाई, असलको नजरमा असल हुँला म, दुष्टले दुष्टै देख्ला मलाई, चोरको नजरमा चोरै हुँला म, साधुले साधु नै देख्ला, जीवन मेरो हो जिउँछु मेरै रहरमा, अर्काले के भन्छ म किन सोच्ने, अर्काले के भन्छ म किन सोच्ने। कविताको शीर्षक यो आमा तिम्रो माया। आमा महँगो पस्मिनाको पछ्यौरी किनेर के गर्नु, तिमीले ओढ्ने मैलो मुजेत्रो जस्तो बसाउँदैन कति, आमा महँगा महँगा खाजा खाएर के गर्नु, तिमीले दिएको मोही र मकै भटमास जस्तो स्वाद हुँदैन कति, आमा तारे होटेलको विदेशी खाना खाएर के गर्नु, तिमीले ढुङ्ग्रोले फुफु गर्दै आगोमा पकाएको भात र तिउन जस्तो हुँदैन कति, आमा आफैले नोकरी गरेर महिनावारी तलब बुझेर के गर्नु, तिमीले पटुकाबाट निकालेर दिएको एक रुपियाँ जस्तो ठुलो लाग्दैन कति, आमा बजारका महँगा फलफुल किनेर के गर्नु, तिमीले बारीबाट टिपेर ल्याइदिएका खन्यूका दाना जस्तो हुँदैन कति, आमा महँगो ओछ्यानमा सुतेर के गर्नु, तिम्रो काखमा जस्तो मिठो निद्रा लाग्दैन कति, आमा अरूको वाह वाह र स्याबासीले के गर्नु, तिमीले रिसाउँदा गर्ने गाली जस्तो प्यारो लाग्दैन कति, आमा जमाना जति नै फेरिए पनि तिमीले गर्ने माया सधैँ उस्तै छ निर्मल कञ्चन अनि निस्वा त्यसैले तिम्रो माया अतुलनीय आमा, तिम्रो माया अतुलनीय। कविताको शीर्षक छ जिन्दगी। जिन्दगीले ठक्कर दिँदा बलियो भई बाँच्न सिकेँ, जिन्दगीले ठक्कर दिँदा बलियो भई बाँच्न सिकेँ, जिन्दगीले धेरै रुवायो दिल खोलेर हाँस्न सिकेँ, जिन्दगीले धेरै रुवायो दिल खोलेर हाँस्न सिकेँ, सापट्टिमा हिम्मतले डरो भई जिउन सिकेँ, सापट्टिमा हिम्मतले डरो भई जिउन सिकेँ, जिन्दगीका दुःख जति आफै टाल्न सिउन सिकेँ, जिन्दगीका दुःख जति आफै टाल्न सिउन सिकेँ, आफन्तले टाढा देख्दा पराईको साथ पाएँ, आफन्तले टाढा देख्दा पराईको साथ पाएँ, कतै गाली पाउँदा कतै आशीर्वादका हात पाएँ, कतै गाली पाउँदा कतै आशीर्वादका हात पाएँ, जिन्दगीले धन दिएन अभावैमा जम्न सिकेँ, जिन्दगीले धन दिएन अभावैमा जम्न सिकेँ, महल होइन दरबार होइन छाप्रोभित्रै रम्न सिकेँ, महल होइन दरबार होइन छाप्रोभित्रै रम्न सिकेँ, रात दिँदा जिन्दगीले टुकी आफै बाल्न सिकेँ, रात दिँदा जिन्दगीले टुकी आफै बाल्न सिकेँ, निम्न लाग्दा त्यही टुकिनी दियोमा तेल हाल्न सिकेँ, निम्न लाग्दा त्यही टुकिनी दियोमा तेल हाल्न सिकेँ, निराश पार्दा जिन्दगीले न्याउलीले जेगाउन सिकेँ, निराश पार्दा जिन्दगीले न्याउलीले जेगाउन सिकेँ, मेरा सबै घाउ चोटमा आफै मलम लाउन सिकेँ, मेरा सबै घाउ चोटमा आफै मलम लाउन सिकेँ, खुट्टा तान्दा जिन्दगीले झनै छिटो हिँड्न सिकेँ, खुट्टा तान्दा जिन्दगीले झनै छिटो हिँड्न सिकेँ, एक्लो पार्दा जिन्दगीले आफ्ना पराई चिन्न सिकेँ,
एक्लो पार्दा जिन्दगीले आफ्ना पराई चिन्न सिके, जिन्दगीले भेलमा छोड्यो पौडी हेर तर्न सिके, जिन्दगीले भेलमा छोड्यो पौडी हेर तर्न सिके, मेरा लागि चाहिने खुसी म आफैले छर्न सिके, मेरा लागि चाहिने खुसी म आफैले छर्न सिके, मेरा लागि चाहिने खुसी म आफैले छर्न सिके। मेरो कविताको शीर्षक मैले जानेको जात। मैले जानेको जात दुईवटा मात्र केवल नारी र पुरुष, त्यो भन्दा अरू जात खोज्दिनँ मैले, छुन समेत नहुने जात रे। मान्छे पनि अछुत हुन्छ र हजुर, म त अछुत पो हुँ रे। हामीले बनाएका मूर्ति चल्ने, हामीले सिलाएका कपडा चल्ने, हामीले बनाएका गहना चल्ने, तर हामीले छोएको पानी नचल्ने। हामीले छाएको घर नछोइने, हामीले खनेको बारी नछोइने, हामीले जोतेको खेत नछोइने, तर हामीले छोएको पानी नचल्ने। हामीले केलाएको चामल चल्ने, हामीले फलाएका तरकारी चल्ने, हामीले दिएको रगत चल्ने, तर हामीले छोएको पानी नचल्ने। यदि छोइन्छ नै भने धरती त एउटै छ, तिमी र मैले टेकेको, तिमीलाई पनि छोएँ मैले। ल आऊ, तिमी पनि अछुत, म पनि अछुत, होइन भने कोही छैन अछुत, कोही छैन दलित। जात केवल दुईटा नारी र पुरुष, जात केवल दुईटा नारी र पुरुष। कविताको शीर्षक प्यारो आफ्नै माटो। फिजाएर मझेरीमा सृजनाको पोको, थियो आफ्नै देशमा बसी केही गर्ने धोको, तर गुडै छोडिकन भौतारिँदै आज कुहिरोको कागा भइछु यो बिरानो माझ। उतै छोटे नाता गोता आफन्त र सङ्गी, बिहे बर्तन पूजा आजा छुट्टे रङ्गी चङ्गी। रमाउँदै चाड पर्व मनाएका पलको, आँखै भरि घुमिरहन्छ बाह्रै महिना झल्को। गगन चुम्बी महल देख्छु मनमा खेल्छ ताना, कता कता सम्झिहाल्छु तिनै खर्का छाना। मान्छे आछु धरो धर्म नेपाल पुग्छ मन, अरूलाई नि यस्तै हुन्छ हो कि होइन भन। छैनन् यहाँ पँधेरा र पानीका मूल पनि, बसाउँदैनन् गोदावरी चमेली फुल पनि। वनपाखाको झल्को आउँछ चरी चिरबिर गर्दा, रोपाइगाको झल्को आउँछ यहाँ झरी पर्दा। गुराँस फुल त यही देशमा नि फुल्दो रहेछ, तर हाम्रो जस्तो लाली गुराँस अन्त कहाँ फुल्छ र। सपनामा जहिले पनि नेपाल गएकै हुन्छु, बिउ जाँदा यो मुगलनमा छु देश सम्झेर रुन्छु। हामीले नेपाल प्यारो भन्दा प्रवासैमा फसी, राष्ट्रियता छाटे भन्छन् विदेशैमा बसी। हामीलाई जति कसलाई थाहा छ देश सम्झेको बेथा, विदेशी दा झन् थाहा भो के हो राष्ट्रियता। खर्का गाजा पन्छाइ पन्छाइ हिँडेको त्यो बाटो, अमेरिकै बसे पनि प्यारो आफ्नै माटो। चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो गौरव ठानी, आफ्नै गुणमा फर्काने छौँ संसार डोले पनि। आफ्नै गुणमा फर्काने छौँ संसार डोले पनि, आफ्नै गुणमा फर्काने छौँ संसार डोले पनि।
आज भोलि यस्तो कवि म जस्तालाई गन्छ कसले, आज भोलि यस्तो कवि म जस्तालाई गन्छ कसले, चाकडी र खर्च गर्न सक्दैन नि पैसा जसले, चाकडी र खर्च गर्न सक्दैन नि पैसा जसले, लोभी नजर लगाउँदैन कुकर्मको सम्पत्तिमा, लोभी नजर लगाउँदैन कुकर्मको सम्पत्तिमा, रमाउँछ सिर्जनाकै पालुवा र मन्जरीमा, रमाउँछ सिर्जनाकै पालुवा र मन्जरीमा। जिउ नमस्कार हजुर भन्दै जान्न कतै चिल्लो घाँस्न, जिउ नमस्कार हजुर भन्दै जान्न कतै चिल्लो घाँस्न, सामेल हुन्न गुटबन्दीमा परे परोस एक्लै बस्न, सामेल हुन्न गुटबन्दीमा परे परोस एक्लै बस्न, मलाई मन नपराउनेले कार्टुन कुरा थरी थरी, मलाई मन नपराउनेले कार्टुन कुरा थरी थरी, मलाई मन नपराउनेले कार्टुन कुरा थरी थरी, दुनियाँकै जाति बन्न सकिँदैन कसै गरी, दुनियाँकै जाति बन्न सकिँदैन कसै गरी, मेरा सङ्गी साथी भन्नु कागज र कलम हो, मेरा सङ्गी साथी भन्नु कागज र कलम हो, पीडा अनि दुखाइमा कविता नै मलम हो, पीडा अनि दुखाइमा कविता नै मलम हो, जिन्दगीमा अरू कुरा नपाए नि सोचेसरी, जिन्दगीमा अरू कुरा नपाए नि सोचेसरी, सरस्वतीको आशीर्वाद त छ नि मेरो सिरैभरि, सरस्वतीको आशीर्वाद त छ नि मेरो सिरैभरि, परवाह केही गर्दिन म जे जे भने भनुन्जलले, परवाह केही गर्दिन म जे जे भने भनुन्जलले, फल्या रुखलाई हान्छन् ढुङ्गो रित्ता रुखलाई हान्छ कसले, फल्या रुखलाई हान्छन् ढुङ्गो रित्ता रुखलाई हान्छ कसले, साहित्यकै सेवा गर्छु सकेसम्म कसै गरी, साहित्यकै सेवा गर्छु सकेसम्म कसै गरी, कलम मेरो चलाइरहन्छु बाँचुन् जेल सधैँभरि, कलम मेरो चलाइरहन्छु बाँचुन् जेल सधैँभरि, अक्षर नै रोप्छु छर्छु अक्षरकै लाउँछु खेती, अक्षर नै रोप्छु छर्छु अक्षरकै लाउँछु खेती, मलजल हाल्छु कवितालाई स्याहार गर्छु मरी मेटी, मलजल हाल्छु कवितालाई स्याहार गर्छु मरी मेटी, धन भन्ने त पछिसम्म नरहन नि सक्छ के था, धन भन्ने नि पछिसम्म नरहन नि सक्छ के था, कविताका ठेली छोड्छु सन्ततिलाई मेरो जेथा, कविताका ठेली छोड्छु सन्ततिलाई मेरो जेथा, थाहा छ मैले बाँचुन्जेल त मान सम्मान पाउने छैन, थाहा छ मैले बाँचुन्जेल त मान सम्मान पाउने छैन, मालालाको मेरो तस्बिर पत्रिकामा आउने छैन, मालालाको मेरो तस्बिर पत्रिकामा आउने छैन, साह्रै राम्रो लेख्थ्यो उसले भन्ने छन् म मरेपछि, साह्रै राम्रो लेख्थ्यो उसले भन्ने छन् म मरेपछि, प्रशंसा पो किन चाहियो हातकै कलम झरेपछि, प्रशंसा पो किन चाहियो हातकै कलम झरेपछि, प्रशंसा पो किन चाहियो हातकै कलम झरेपछि। शकुन गेवालीका कविताहरू हामीले अनिसास सञ्चार डबलीमा धेरै पटक प्रसारण गरेका थियौँ। आज हामी भेटघाट पनि हुन पाइयो, चिन्जान पनि हुन पाइयो, यो हाम्रो लागि एकदमै सुखद अवसर हो, उहाँलाई हामी शुभयात्रा भन्छौँ। कार्यक्रम सुन्दा सुन्दै अथवा सुनिसकेपछि कुनै प्रतिक्रिया छन् भने हामीलाई दिनुहोला, त्यसको लागि हाम्रो ठेगाना रहेको छ रेडियो हिमालय 1414@gmail.com। आजको प्रसारणबाट शकुन गेवालीसँगै कार्यक्रम सञ्चालक बुद्धि विश्वकर्मा बिदा हुन्छु, हस्त नमस्ते।